Shaping the future of democracy. अर्थात लोकतन्त्रको भविष्य त्यसलाई कस्तो आकारमा लाने भन्ने कुराको सन्दर्भमा जुन विचारहरू राखेँ त्यस सम्बन्धमा मैले विचार राख्नभन्दा अगाडि वास्तविकता थाहा नपाएर कसैले गलत सूचना वा गलत प्रचारको प्रभावको आधारमा अलिकति स्पष्ट हुन खोजेको हुनसक्छ तर मैले स्पष्ट पारिसकेपछि त्यसमा कुनै प्रकारको अन्यथा बुझाइरहने सम्भावनै थिएन मैले लोकतन्त्रलाई राजनीतिक आर्थिक र सामाजिक सबै क्षेत्रमा जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधि स्वच्छ निर्वाध ढङ्गले छान्ने प्रणालीलाई लोकतान्त्रिक प्रणाली भनिन्छ तर लोकतान्त्रिक प्रणाली त्यतिमा मात्रै सीमित हुँदैन आफ्ना प्रतिनिधि छान्ने सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारको सीमितता होइन व्यापकता सार्वभौमिकता हुन्छ सार्वभौम जनता भनेको भोट दिने अधिकार राख्ने सार्वभौम जनता मात्रै होइन सम्पूर्ण अधिकार अवसर सुरक्षा सम्मानको उत्तिकै हकदार हुन्छ र सार्वभौम सत्ता सम्पन्न हुन्छ प्रेसको सम्बन्धमा मैले प्रेस स्वतन्त्रताको कुरा गरेँ प्रेस एउटा सम्मानित क्षेत्र हो जनतालाई सुसूचित गर्ने शिक्षित गर्ने यस्तो क्षेत्र हो र यस क्षेत्रमाथि कुनै प्रकारको थिचोमिचो अधिकारको कटौती वा बन्देज हुनु हुँदैन भन्ने कुरा राखेँ र प्रेस अत्यन्त महत्त्वपूर्ण कुरा भएको हुनाले प्रेसले त्यही महत्त्वका साथ जिम्मेवार भूमिका अरूको अधिकारको सम्मान अरूको सम्मानको पनि सम्मान अरूका हितहरूप्रति अनुचित ढङ्गले गलत सूचना दिएर दुष्प्रभावित नगर्ने व्यक्ति परिवार वा समाजलाई गलत सूचनाबाट हानि नपार्ने जसलाई एउटा पित पत्रकारिता भन्ने गरेका छन् त्यस्तो पित पत्रकारिता नगर्ने मर्यादित त्यस्तो प्रेस
त्यस्तो मिडिया आवश्यक हुन्छ भन्ने कुरामा कसैको द्विमत रहनुपर्ने न ठाउँ छ न त्यहाँ महत्त्व घटाइएको छ न स्वाधीनता स्वतन्त्रता त्यस्ता कुराहरूलाई सीमित वा नियन्त्रित गर्ने कुरा गरिएको छ त्यसकारण कुनै त्यसमा भ्रम पर्ने कुरा छैन अर्को यतातिर अब भर्खर भर्खर म आज भर्खर आइपुग्दैछु यताका कुराहरू मैले अलिक राम्ररी बुझ्नु पनि पर्छ संवाद गर्नु संवादबाट समस्याका समाधान गर्नु र तर्क तथ्यमा आधारित हुनु र आवेश उत्तेजनाबाट होइन देशको हितलाई सर्वोपरि राखेर संविधान कानुन र संस्थाहरूका मर्यादाहरूलाई सर्वोपरि राखेर संविधानभन्दा माथि कानुनभन्दा माथि कोही हुँदैन कानुनका नजरमा सबै बराबर छन् र संस्थाहरूको हामीले मर्यादा गर्न सिक्नुपर्छ भन्ने कुरा छँदैछ र अरू थप मैले अहिले भन्नुपर्ने जस्तो लाग्दैन अर्को म स्विजरल्यान्ड गएको ब्याङ्कका खाताहरू हेर्न गएको थिएन म स्विजरल्यान्ड गएको डाभोसमा अन्तर्राष्ट्रिय आर्थिक मञ्चको कार्यक्रममा सहभागी हुन गएको थिएँ यी हल्लाहरूको सम्बन्धमा कति सही ढङ्गले कति गलत ढङ्गले कति के कारणले उठाइएका छन् त्यसमा सत्यता कति छ त्यो सबै क्रममा अगाडि आउँछ सरकारले सञ्चार माध्यममा आएका कुराहरूको जानकारी लिएको छ तत्काल डाभोसबाट कुनै फाइदा लिन कुनै सन्धि सम्झौता गर्नका लागि संसारको कुनै डेलिगेसन पनि गएको हुँदैन त्यहाँ आजका राजनीतिक प्रवृत्तिहरू आजका आर्थिक प्रवृत्तिहरू आजका विभिन्न प्रकारका समस्याहरूको सम्बन्धमा छलफल गर्ने दुनियाँ कहाँ छ कस्तो अवस्थामा छ हाम्रा हिजोका नीतिहरू वा निर्णयहरू वा तरिकाहरूको सफलता कति मिल्यो तिनीहरूबाट र अब भविष्यमा हामीले कसरी अगाडि बढ्नुपर्छ दुनियाँ कसरी अगाडि जानुपर्छ भन्ने सम्बन्धमा विचार विमर्श गर्ने त्यो थलो हो त्यसै प्रसङ्गमा हामीले विभिन्न व्यक्तित्वहरूसँग भेटेको छलफल गरेको कुरा त परराष्ट्र मन्त्रीज्यूले राखिसक्नु हो त्यसबाहेक दक्षिण एसियाको अवस्था खुद नेपालको अवस्था दक्षिण एसियाको अवस्था दक्षिण एसिया सम्बन्धी हाम्रा दृष्टिकोणहरू हाम्रा अपेक्षाहरू र हामी कसरी अगाडि बढ्छौँ भन्ने सङ्कल्प त्यसै गरेर लोकतन्त्रलाई कसरी बुझ्नुपर्छ अबको समयमा लोकतन्त्र भनेको शक्तिको प्रदर्शन वा शक्तिको सञ्चय र त्यसको प्रयोग हो कि लोकतन्त्र भनेको जनताको सार्वभौम सत्ता र जनताका निम्ति गरिने काम हो त्यसलाई कसरी बुझ्ने भन्ने विषय र अबको लोकतन्त्र कस्तो हुनुपर्छ भन्ने विषय देखि अबको अर्थतन्त्र चौथो औद्योगिक क्रान्ति र अबको विश्व व्यापार विश्व व्यापारमा अहिलेसम्म देखा परेका प्रवृत्ति तिनीहरूको सम्बन्धमा अब कसरी अगाडि बढ्नुपर्छ आदि विषयहरूमा गहन छलफल भएका छन् र हामीले ती विषयहरूमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गरेका छौँ जुन दृष्टिकोणहरू महत्त्वपूर्ण छन् सही छन्
यति भने पुग्छ हजुर. स्विजरल्यान्ड भएकै बेला हजुरले भन्नुभयो जस्तै नेपालको कम्युनिस्ट पार्टीका को पाइलट पुष्पकमल दाहालले भेनेजुएलाको विषय र अमेरिकाको भूमिकाप्रति असन्तुष्टि जनाउँदै विज्ञप्ति जारी गर्नुभएको छ, यसमा सरकारको भनाइ के हो, यहाँलाई त्यो अवगत छ वा छ भने यहाँको टिप्पणी के हो? मैले सुनेको छु अलिकति, तर म भर्खर आइपुगेको छु. नेपाल कस्तो देश हो भने एकपल्ट कोही भट्टराई लडेर घाइते हुनुभएछ. भट्टराई लडेर घाइते भने त्यस बेला कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो. भट्टराई भन्ने बित्तिकै उहाँ बुझिने अवस्था. भट्टराई लडेर घाइते भनेपछि धुमधाम भयो. हामी पनि चिन्तित भयौँ के भएछ भनेर. अब बुझ्नु त पऱ्यो. हतार हतार बुझ्दाखेरि त भट्टराईजीलाई त केही पनि थाहा छैन भनेर. भट्टराई त भट्टराई नै अर्कै भट्टराई हुनुहुँदो रहेछ, तर सङ्केत के त्यस्तो हुन्छ. त्यस कारण अब मिडियामा अस्ति मेरो फोटो समेतै अलिक अगाडि जीव दुर्घटनामा सङ्घीय सभामा निधन भन्ने तपाईँहरूले पढ्नुभयो होला. यस्ता देशमा राम्ररी नबुझिकन नपढिकन प्रतिक्रिया दिनु वाञ्छनीय होला जस्तो मलाई लाग्छ. विधेयकमा सबै कुरा समेटिएको छ, पाइलट हो नि, त्यसमा तपाईँको सहमति छ कि छैन? प्रधानमन्त्रीज्यू, तपाईँले नै संलग्न भएको, तपाईँकै सरकारको नेतृत्वले त्यति बेला सम्झौता गरेको थियो. अहिले हामीले त्यो किन एक्सपेक्ट गरिरहेको छ भने अहिलेको सिचुएसन गर्मी भइरहेको छ संसददेखि सडकसम्म, त्यसले गर्दाखेरि मुठभेडको स्थिति पनि सिर्जना हुने सम्भावना छ. त्यसैले तपाईँबाट हामी त्यो प्रश्नको उत्तरको अपेक्षा गर्छौँ. यसमा धेरै चिन्तित भइरहनु पर्दैन. कुनै पनि चिजको प्रक्रिया हुन्छ, सरकारले गर्ने कामको पनि प्रक्रिया हुन्छ, अरूको पनि प्रक्रिया हुन्छ. तपाईँहरूलाई जस्तो एउटा चिन्ता जाहेर गरिरहनु भएको छ नि, त्यो चिन्ता जाहेर गरिरहनु पर्ने स्थिति छैन. यत्रो देशमा 3 करोड मान्छे भएको ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि हुनसक्छन्, केही चित्त नबुझ्या हुनसक्छ. यस्तै कुराहरूलाई हामीले उद्यम के न असन्तुष्टि भयो. अब लोकतन्त्रमा पक्ष विपक्ष अलिकति मत मतान्तर जस्ता कुराहरू साधारण हुन्, त्यसलाई त्यसै ढङ्गले अलिकति ठिकै ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ. म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु.